नमस्कार, म गुणराज लुइटेल। नागरिक नेटवर्कको आजको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा नेपाल सरकारका मान्य मन्त्रीज्यू, सङ्घीयता तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूलाई आज हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। अहिले सरकारले सुरु गरेको विज्ञापन र त्यसमा दिएको संसदीय समितिले दिएको निर्देशन सँगसँगै सङ्घीयतामा कर्मचारी प्रशासनको भूमिका र सरकारका काम आदि विषयमा हामी आज छलफल गर्नेछौँ। सबैभन्दा पहिले म मान्य मन्त्रीज्यूलाई स्वागत गर्दछु। मान्य मन्त्रीज्यू, स्वागत छ। नमस्ते। मन्त्रीज्यू, आजको छलफल चाहिँ हामी अलिकति सुरुवात चाहिँ कहाँबाट गरौँ भनेदेखि यो संसदको राज्य व्यवस्था समितिले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्ने निर्देशन दिँदाखेरि चाहिँ यहाँले खुलेर त्यसको पक्षमा यहाँ उभिनु भएको छ। अब किन त यहाँले यसरी खुलेरै संसदीय समितिको विरोध गर्नुभयो? मुलुक केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएको छ। 3 तहको सङ्घीयता, केन्द्र, प्रदेश र स्थानीय तहको सङ्घीयता कार्यान्वयनको सन्दर्भमा मूल रूपमा अहिले कर्मचारी समायोजन मार्फत हामीले कर्मचारी समायोजन गरिसके पश्चात लोकसेवा आयोगलाई विज्ञापनको निम्ति स्थानीय तहहरूले मागेको हामीले लोकसेवा आयोगमा पठाएका हौँ र लोकसेवा आयोगले संविधान सम्मत, कानुन सम्मत लोकसेवा आयोगको ऐन र विगतको प्रक्रियाहरूलाई समेत आधार मानी विज्ञापन गरेको हो। यही बीचमा राज्य व्यवस्था तथा सुशासन समितिले जुन निर्णय गरेको छ, संवैधानिक रूपमा त्रुटि छ, कानुनी रूपमा त्रुटि छ, प्रक्रियागत रूपमा त्रुटि छ र त्यस कारणले गर्दाखेरि कार्यकारी अधिकार प्रयोग गर्ने अधिकार राज्य व्यवस्था तथा सुशासन समितिलाई छैन। त्यस कारणले गर्दाखेरि सरकारले लोकसेवा आयोग मार्फत स्थानीय तहको मागको आधारमा गरिएको जुन विज्ञापन छ, यो संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा पूर्ण रूपमा उचित छ र उचित भएको कारणले गर्दाखेरि विज्ञापन आजसम्म 2,03,441 समावेशी सहित लोकसेवा आयोगको फारम भरिसकेको छ। यो जस्तो अब समावेशी आजैको हिसाबले भन्नु पर्दाखेरि अहिले समावेशीकै कुरा गर्दाखेरि महिलाको झन्नै 50,000ले भरिसक्यो, दलितको झन्नै 1,600ले भरेको छ, अपाङ्गको 98 भरेको छ, पिछडिएको क्षेत्रले 68 भरेको छ, जनजातिले 13,653 भरिसकेको स्थिति हो। त्यस कारणले अहिले गरिएको विज्ञापन हामीले तलको मागको आधारमा जुन पठायौं त्यसमध्ये 40% प्रमोसनको निम्ति लोकसेवा आयोगले छुट्याएर बाँकी 60%लाई 100 मानी 55% खुला र 45% आरक्षित गरेर जुन विज्ञापन गरिएको छ, अहिलेको तात्कालिक ऐन, संविधान सम्मत
र समायोजन ऐन, कर्मचारी समायोजन ऐन जुन यही संसद र राज्य व्यवस्था तथा सुशासन समिति मार्फतै पारित भएर गएको छ, त्यही अनुरूप अहिले गरिएको हुनाले गर्दाखेरि विज्ञापनमा त्रुटि छ, संवैधानिक भएन, कानुनी प्रक्रिया पुगेन, अथवा अहिले आवश्यकता छैन, वा राख्नु पर्यो भने करारमा राख्ने, वा अहिले जगेरामा रहेकाहरूलाई पठाएर समस्या समाधान गर्नुपर्छ भन्ने जुन छ निर्णय राज्य व्यवस्था तथा सुशासन समितिको, यो निर्णय कार्यान्वयन हुने स्थितिमा छैन। र विगतमा पनि यस्तै लेखा समितिले नेपाल वायु सेवा निगमको बारेमा दिएको निर्देशन निर्णय सहितको पछि सर्वोच्च अदालतमा 1969 सालमा जुन निर्णय नजिर छ, त्यसले कार्यकारी अधिकार, कार्यकारीमाथि अंकुश लाउने अधिकार कुनै पनि समितिमा छैन र समितिले गर्ने निर्देशन दिने के कुरामा हो भने प्रतिवेदन जुन आउँछ त्यो प्रतिवेदनमाथि छलफल गर्ने, त्यो प्रतिवेदनमा आधारित भएर अनुगमन गर्ने, त्यो प्रतिवेदनमा आधारित भएर निष्कर्ष र निर्णय पठाउने। तर अहिले राज्य व्यवस्था समितिमा लोक सेवा आयोगसँग सम्बन्धित कुनै प्रतिवेदन प्रस्तुत भएको छैन, कुनै अनुगमन गरिएको छैन, कुनै निर्णयमाथि प्रतिवेदन आधारित निर्णय गरेर अनि सरकार मार्फत निर्देशन दिनुपर्ने त्यो नभएको कारणले गर्दा अहिले सिधै सरकारलाई अलग्ग अनि लोक सेवा आयोगलाई अलग्ग विज्ञापन रद्द गर्ने सहितको जुन कार्यकारी अधिकार प्रयोग गरेर जुन दिनुभएको छ, त्यो अधिकार उहाँहरूसँग छैन, प्रक्रियागत मिलेन, निर्णय उचित भएन, कानुन सम्मत भएन, संविधान सम्मत भएन। त्यस कारणले त्यसलाई जस्ताको तस्तै लागू हुने स्थिति छैन र अहिले यो विषयमा सर्वोच्च अदालतमा पनि मुद्दा पुगिसकेको हुनाले गर्दा सर्वोच्च अदालत नै संवैधानिक कानुनी व्याख्याता भएको कारणले सर्वोच्चको निर्णय सर्वमान्य हुन्छ। लोक सेवा आयोगले प्रस्ट्याइसकेको छ कि विज्ञापन संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा र लोक सेवा आयोगको ऐन अनुसार गरिएकोले गर्दा यसमा कुनै कमी छैन, कमजोरी छैन। र यही सन्दर्भमा भन्दाखेरि लोक सेवा आयोगको कानुनले के भन्छ भन्दाखेरि लोक सेवा आयोगले विज्ञापन जुन निकाल्छ त्यो विज्ञापन फिर्ता लिनु पर्यो भने मागकर्ताको मागको आधारमा मात्रै लोक सेवा आयोगले फिर्ता गर्न सक्छ। त्यसकारण कुनै पनि स्थानीय तहले मेरो विज्ञापन फिर्ता होस् भनेर निवेदन दिएका छैनन्, बरु 89 वटा स्थानीय तहहरूले छिटो थप विज्ञापन गरी हामीलाई पनि कर्मचारी भर्ना गरी नियुक्तिको निम्ति पठाइदिनको निम्ति सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध आएको हुनाले गर्दाखेरि त्यो अनुरोध पनि हामीले थप विज्ञापनको निम्ति लोक सेवा आयोगलाई नै पठाइसकेको जानकारी गराउँ। मन्त्रीज्यू, यहाँले जुन भन्नुभयो यो सबै निर्देशन पालना हुन सक्दैन भनेर, तर संसद त सार्वभौम हो, संसदले दिएको निर्देशनलाई सरकारले पालना गर्दैनौँ भन्दाखेरि अलिकति नसुहाउने कुरा हो कि? संसदले दिएको निर्देशन पालना गर्दैनौँ भन्ने होइन।
संसदको मिनी संसदको रूपमा, पूर्ण संसद होइन। मिनी संसदलाई हो, पनि त मिनी संसदले पूर्ण संसदमा आफ्नो रिपोर्ट दिनुपर्छ, पूर्ण संसद मार्फत, अनि त्यो सरकार मार्फत जान्छ र त्यो कार्यान्वयनको। अहिले मिनी संसदले आफै ठाडै कार्यकारी अधिकार प्रयोग गर्नुभएको छ, जुन संविधानत, कानुनत र प्रक्रियागत रूपमा र सर्वोच्चको निर्णय जुन नजिरको रूपमा छ, त्यही पनि विपरीत भएकोले गर्दाखेरि कार्यान्वयन हुने स्थितिमा छैन, एउटा कुरा। अर्को कुरा, सर्वोच्च निकाय संसद हो। संसदले गरेका कतिपय निर्णयहरू त्रुटिपूर्ण भए भने सामान्य राष्ट्रपतिज्यू कहाँ पुग्ने र सामान्य राष्ट्रपतिज्यूले त्यो निर्णय संसदको जुन मात्रामा त्रुटिपूर्ण छ त्यो मात्रामा पुनः फिर्ता पठाएर अनि सच्याएर पठाउनको निम्ति निर्देशन सहितको फिर्ता पठाउने व्यवस्था पनि भएको कारणले गर्दाखेरि अन्तिम सम्पूर्ण निर्णयकर्ता समिति हुन सक्दैन। मन्त्रीज्यूले अलि बढी नै हट गर्नुभयो कि जस्तो पनि देखियो, किनभने समावेशिता भनेको हाम्रो अहिले संविधानले अङ्गीकार गरेको महत्त्वपूर्ण पक्ष हो, तर विज्ञापन गर्दाखेरि त्यो समावेशी पक्षलाई याद गरिएन भन्ने नै हो। किनभने भर्ना जतिले फर्म भरे त्यो अघि त यहाँले जुन दिनुभयो सङ्ख्या, त्यो चाहिँ फर्म भर्नेहरू त्यति प्रतिशत होलान्, तर सुरुमै प्रतिशत छुट्याइदिएको भए हुन्थ्यो भन्ने माग छ नि। सुरुमै प्रतिशत छुट्याएकै छ, प्रचलित कानुन अनुसार छुट्याएको छ। नयाँ सङ्घीय निजामती सेवा ऐन 6 महिनादेखि संसदमा प्रस्तुत भएर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलकै क्रममा हो। कानुनी व्यवस्था के छ भने, काम गर्दा प्रचलित कानुन अनुसार काम गर्नुपर्ने हुन्छ। सङ्घीय निजामती सेवा ऐन त छैन अहिले, कर्मचारी प्रशासन कसरी चलिरहेको छ, विगतको ऐन समाप्त भइसकेको छैन। नयाँ ऐन आएपछि जुन दिनदेखि नयाँ ऐन लागू हुन्छ त्यो दिनदेखि पुरानो ऐनको अस्तित्व समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले मुलुक भ्याकुममा छैन, खाली अवस्थामा छैन, ऐन कार्यान्वयनमै छ। नयाँ संविधान अनुसारको ऐन संसदमा पुगेर छलफलकै क्रममा छ। अहिले केही मधेसीको प्रतिशतभित्रै थारू अनि मुस्लिमको त्यही भएकोले गर्दा अब नयाँ बन्ने ऐनमा मधेसीको कोटाभित्र जुन प्रतिशत छ त्यही भित्रबाट थारू र मुस्लिमको अलग हुने हो र नयाँ छलफलकै क्रममा रहेकोले गर्दा जुन छलफलको क्रममा हुन्छ त्यो लागू हुने कसरी हुन्छ? जबसम्म कुनै ऐन पारित हुँदैन, पारित संसदबाट मात्रै होइन सामान्य राष्ट्रपतिज्यूबाट पनि प्रमाणित भएर लागू हुने स्थिति हुँदैन, त्यो बेलासम्म पुरानो ऐन नै क्रियाशील हुन्छ। मन्त्रीज्यूले यति भनिरहँदा यहाँकै पार्टीका अध्यक्ष पुष्पकमल दाहालले उहाँले त यो समावेशी भएन लोकसेवाको विज्ञापन भनेर भनिराख्नु भएको छ। के यहाँहरूको पार्टीभित्र यस विषयमा कुनै छलफल भएको छैन? अब हाम्रो अध्यक्ष कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्रीज्यू, उहाँसँग पनि मेरो आजै कुरा पनि भएको छ, मैले प्रस्ट्याउने कुरा गरेको पनि छु। पार्टीभित्र छलफल गर्ने कुरा पार्टीभित्र छलफल हुन्छ नै, तर उहाँले त बाहिरै भनिराख्नु भएको छ नि। यो सरकारभित्र छलफल भएर अनि संसदमा गएकै हो र मन्त्री परिषदबाट स्वीकृत भएर
लोकसेवा आयोग गएकै हो। त्यसकारणले थप छलफलको आवश्यकता पर्ने बेलामा थप छलफल हुन्छ। नयाँ सङ्घीय निजामती सेवा ऐन छलफलकै क्रममा छ। विभिन्न चरणमा विभिन्न ठाउँमा छलफल हुन्छ, तर आधिकारिक ठाउँ राज्य व्यवस्था तथा सुशासन समिति, त्यसपछि प्रतिनिधि सभा, प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभाबाट पारित छलफल भई पारित भएपछि अनि सामान्य राष्ट्रपतिज्यूले सदर गरेपछि मात्रै लागू हुन्छ। त्यो बेलासम्म जुन अहिले कायम निजामती सेवा ऐन छ त्यो कायम रहन्छ। कायम रहेको बेलामा अरू खोजिराख्नुपर्ने आवश्यकता हुँदैन। माननीय मन्त्रीज्यूसँग आज हामी यो लोकसेवाको विज्ञापन र यो लोकसेवाको विज्ञापनमा देखिएका यी अवरोधहरूका विषयमा छलफल गरिराखेका छौँ। हामी यो छलफललाई जारी राख्छौँ। एकैछिन छोटो विश्राम। गुड मर्निङ प्रभु। यो मनुष्य किन यति छिटो यमलोक आयो? प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु। बिरामी हुँदा उपचार गर्नु पर्दैन? परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु। चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो? छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु। शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी। शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट, 100% भुक्तानी र नगद रहित उपचार। हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पहिला आइहाल्छु। पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ। पुनः हामी छलफलमा फर्केका छौँ। यहाँहरूलाई पुनः स्वागत मन्त्रीज्यू, पुनः स्वागत यहाँलाई। अब यहाँसँग अर्को थप प्रश्न चाहिँ, यहाँले अघिल्लो पटक मन्त्री हुँदाखेरि त्यतिखेर यहाँले निकै खरो रूपमा कर्मचारीहरूको बारेमा उत्रिनु भएको थियो। यहाँले आफ्नो एउटा खालको छवि पनि बनाउनु भएको थियो। अहिले यसपटक चाहिँ अलि नरम हुनुभएको हो? मैले नरम र कडा हुने कुरा, म कडा छु या नरम छु भन्ने यो जायज कुरा होइन। नियम कानुन हेरेर गर्नुहुन्छ। जायज कुरा के हो भने देशको संविधान, ऐन कानुन र राष्ट्र सेवकलाई जुन शपथ खाएर आएको जिम्मेवारी छ र सरकारले तोकिदिएको जिम्मेवारी छ त्यो पुरा गर्नुपर्छ र प्रशासनलाई सबल, सक्षम, जनमुखी र सेवा प्रवाहमा कुनै कमी नआउने, विकास निर्माणमा सकारात्मक रूपमा प्रतिफल आउने गरी काम गर्नुपर्छ। जहाँ कमी छ त्यहाँ म प्रहार गर्छु, सुधार गर्छु। जहाँ राम्रो छ म प्रोत्साहित गर्छु। दोष अरूलाई दिएर आफू उम्किन पाइँदैन। कस्तो पाउनुभयो त यहाँले? अहिले के सुध्रिया छ कि कर्मचारी तन्त्र उस्तै छ? सबभन्दा अप्ठ्यारो समय कुन हो? एउटा प्रणालीबाट अर्को प्रणालीमा रूपान्तरण हो। यही वर्ष मात्र 16 महिनामा केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा, त्यो पनि 3 तहको सङ्घीय प्रणालीमा, पहिला सङ्गठन संरचना बनाउनु पर्यो, त्यसपछि दरबन्दी सिर्जना गर्नु पर्यो, दरबन्दी सिर्जना गरिसकेपछि समायोजन अध्यादेश ल्याउनु पर्यो,
त्यो समायोजन अध्यादेशलाई प्रतिष्ठापन विधेयक ल्याएर पूर्ण विधेयकको रूपमा कानुनी तयार गर्यौँ। त्यसपछि प्रविधिको प्रयोग गरिकन पहिलो पटक समायोजनको काम गर्यौँ। समायोजन पश्चात आएका केही गुनासाहरूलाई पनि सम्बोधन गरेर हामी अगाडि बढिसक्यौँ। हजुर, यो काम केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएको कुनै मुलुक नेपालबाट भन्दा छिटो प्रगति गरेको कसैसँग उदाहरण छ भने म त खोजिरहेको छु। भने तपाईँ सन्तुष्ट हुनुहुन्छ यो जे हिसाबमा काम भइरहेछ? जे हिसाबले काम भएको छ पूर्ण रूपमा समय तालिका अनुसारले प्राथमिकताको साथमा काम भएको छ। थोरै समयले कहिलेकाहीँ 19-20 हुनु अस्वाभाविक होइन काम गर्दै जाँदा। यो हजुर, लालबाबु पण्डित मन्त्री भइसकेपछि कामै गरेन, गर्नै सक्दैन र गर्ने कोसिसै गरेन भन्ने कसैलाई लाग्छ भने यी कामहरूको फेरिस्ट अप्ठ्यारोको बीचमा पनि जुन काम भएको छ, भएको कामलाई देख्दै नदेख्ने र मात्र प्रचारमुखी कुरा मैले गरेकै छैन। हो, कहिलेकाहीँ हामी भात खान्छौँ, दाल भात तरकारीको बखान हुँदैन, तर थोरै अंशमा चटनी छ भने जिब्रो पड्काइ आज स्वादिलो चटनी खाइयो भने चाहिँ हुन्छ। त्यस कारणले मुलुकको अहिलेको आवश्यकता र संविधानले दिएको जिम्मेवारीलाई पूरा गर्ने सन्दर्भमा कुनै कसर नबाँकी राखिकन जस्तो सुकै अप्ठ्यारो बेलामा पनि कामलाई निष्कर्षमा पुर्याउने गरी अहिले काम भएको छ। मन्त्रीज्यू, यो हाम्रो कर्मचारी खास गरेर सङ्घीय निजामती सेवा ऐनको मस्यौदा बनाउँदाखेरि चाहिँ यो कर्मचारीको ट्रेड युनियन नराख्ने भन्ने कुरा भएको थियो र यहाँले पटक पटक भन्नु पनि भएको थियो। तर अहिले संसदमा पेश गर्दाखेरि त्यो प्रावधान चाहिँ हटाइएको छैन अझै पनि। भने यहाँ अलि फेरि गल्नु भयो हो यसमा? मैले ट्रेड युनियन हुँदैन भनेर मैले कहिले भनिनँ। चाहिन्छ भन्ने ट्रेड युनियनको जन्मदाता नै म हुँ। तर सरकारी कर्मचारीलाई ट्रेड युनियनको अधिकार हुँदैन भन्छ। त्यसभित्र मैले फेरि पनि भन्छु, ट्रेड युनियनको काम के हो भने नीति निर्माणमा आफूलाई लागेको कुराको साथमा सहयोग गर्नु। ट्रेड युनियनको काम सरुवा बढुवा होइन। ट्रेड युनियन अलग जागिर होइन। ट्रेड युनियन काम गर्दै अनि अतिरिक्त समयमा गरिने गतिविधि हो। तर ट्रेड युनियन चाहिँ तर नेपालमा केही विसङ्गति र विकृति देखियो। कतिको बुझाइ ट्रेड युनियन नै एउटा पेसा हो र कतिको बुझाइ ट्रेड युनियनको काम नै प्रमुख काम नै सरुवा बढुवा हो। जुन विसङ्गति र विकृतिको कारणले गर्दाखेरि प्रश्नहरू आइरहेका छन्, ती विसङ्गति र विकृतिहरू हटाउनुपर्छ र संस्थागत रूपमा आधिकारिक ट्रेड युनियन रहन्छ। मैले कहिले पनि ट्रेड युनियन खारिज गर्छु भनेकै छैन। यो खास गरेर ट्रेड युनियन भनेको चाहिँ सामूहिक सौदाबाजीका लागि हुन्छ, त्यो चाहिँ उद्योग धन्दाहरूमा प्रयोग हुन्छ। तर सरकारी कार्यालयमा ट्रेड युनियन राख्ने कुराले यो समग्र कर्मचारी तन्त्रमा विकृति ल्याएको छ भन्ने महसुस त यहाँलाई भएको होला नि? अब
मैले केही विसङ्गति र विकृतिको बारेमा पनि भन्नुभयो बताएँ। तर यो विकृतिकै कारणले गर्दा कोट हामी लाउँछौँ, गरम आए पातलो लुगाको कोट लाउँछौँ, जाडो आयो बाक्लो लुगाको कोट लाउँछौँ र अझै कहिलेकाहीँ त ओभर कोट लाउनुपर्छ। त्यसकारण सबै ठाउँमा ट्रेड युनियनको काम एउटै हुन्छ भनाइ बुझ्नु गलत हुन्छ। किनभने मलाई एकचोटि थाहा छ आइएलओमा कसले प्रतिनिधित्व गर्थ्यो भन्ने हो भने ठुला ठुला उद्योगको मालिकहरूले आइएलओमा नेपालको प्रतिनिधित्व गरेका थियो। कसरी गरेका थियो मलाई भन्नुभयो भने सवारी चालक मजदुर मालिक म पनि गाडी चलाउँछु, म आफ्नो निजी गाडी चलाए पनि ड्राइभिङ लाइसेन्स भएपछि त म मजदुर हुँ। त्यही ड्राइभिङ लाइसेन्स देखाएर मालिक आफूलाई मजदुरमा नक्कली रूपमा रूपान्तरण गरेर आइएलओमा प्रतिनिधित्व गर्थे। त्यो बेला मजदुरको प्रतिनिधित्व भयो कि मालिकको प्रतिनिधित्व भयो? मैले यही क्वेसन मैले पटक पटक उठाएको थिएँ। कसरी छुट्याउने? उहाँसँग पनि गाडी चालकको लाइसेन्स छ, अर्को मजदुरसँग पनि गाडी चालकको लाइसेन्स छ। त्यसकारणले विवेक प्रयोग गर्नेले ठिकसँग कानुन सम्मत निर्णय गर्दा विवेक प्रयोग गरे कि गरेन भन्ने हो भने त्यहाँनिर कानुनको सिरानी राखेर विवेक चाहिँ गुमाइदिएको स्थिति थियो। त्यसकारण कुनै पनि हालतमा कानुन त कानुन हो, तर कानुन सँगसँगै विवेक पनि गुमाउनु हुँदैन भनेर मलाई अहिलेको राजनीतिक नेतृत्वले चाहिँ कर्मचारीको कारणले काम हुन सकेन भनेर पटक पटक भनेको सुनिन्छ। त्यसै गरेर कर्मचारीहरूले चाहिँ राजनीतिक हस्तक्षेप बढी भयो भन्ने सुनिन्छ। खास काम चाहिँ कसको कारणले हुन नसकेको? अब राजनीतिले कर्मचारीलाई दोष दिनु हुँदैन भन्ने लाग्छ। किन भन्दाखेरि कोही एकजना कर्मचारी कोही राजनीतिक कहाँ गयो भने अनि त्यो कर्मचारी बोकेर लुरु लुरु चाहिँ आउनुभयो र कर्मचारीले जे भन्यो त्यही तपाईँ दबाब सिर्जना गर्न आउनुभयो भने त्यो दोष कर्मचारीको हुन्छ कि राजनीतिज्ञको हुन्छ? त्यो दोष पहिलो दोष राजनीतिज्ञको हुन्छ। त्यस कारणले गर्दा मैले पहिल्यैदेखि भनिरहेको छु, यसपटक पनि भनिरहेको छु, आज पनि म भनिरहेको छु, प्रणाली स्थापित गर्यो भने कसैले कसैलाई दोष दिनुपर्ने स्थिति हुँदैन र परिणाम आउने हुन्छ। प्रणाली स्थापित गरेनौँ भने, मुख हेरी हेरी निर्णय गर्यौँ भने अनि मुख हेरेर गरिएको निर्णय कुनै प्रणालीसँग मेल खाँदैन। यहाँले यसरी आउने गुनासाहरूका सन्दर्भमा केही भन्नुभएको छ? जस्तो नेताहरूले पटक पटक भन्नुभएको छ कर्मचारीको बारेमा गुनासो गरेको सुनिन्छ। म फेरि पनि म भन्न चाहन्छु कि कर्मचारीको अभावको कारणले गर्दा अहिले सेवा प्रवाह र विकासमा अवरोध पैदा भएको छ। जति सेवा प्रवाह र विकासको गति हुन्थ्यो त्यो सुस्त भएको छ। चाहे स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्। अर्को कुरा पनि म भन्न चाहन्छु, कर्मचारीसँग क्षमता छैन भने होइन। नेपालको कर्मचारी जति तालिम प्राप्त गरेका छन्, जति विदेश भ्रमण गरेका छन्, जति देशभित्रकै ठाउँ ठाउँको अनुभव लिएका छन्, अरू देशमा कमै होला। तर कुरो के छ भने जे शपथ खाएका छन् जस्ताको तस्तै राष्ट्रप्रति समर्पित
जनताप्रति जवाबदेही र आफ्नो कर्तव्यप्रति कर्तव्यनिष्ठ इमान्दार भएर जति मात्रामा काम गर्नुपर्थ्यो, काममा कमी भएको कारणले प्रतिफल कम आएको छ र प्रश्न त्यसै कारणले उठेको छ। त्यस कारणले परिवर्तनले त्यहाँ पनि रहेका खराबीहरूलाई हटाउनुपर्छ र प्रणालीलाई स्थापित गरेर अनि जायज नाजायज कुरालाई छुट्याएर नक्कली कुरालाई पन्छाएर अनुशासन बनाउने र अनुशासनहीनलाई दण्डित गर्ने गरिकन अगाडि बढ्नुको विकल्प छैन र सेवा सुविधामा बढी माग गर्ने आवश्यकता छ, तर सबैको आवश्यकता आफ्नो आवश्यकता जस्ताको तस्तै पुरा हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो समाजमा भनाइ छ, घाँटी हेरी हाड निल्नु। नेपालको सरकारको जे क्षमता छ त्यो अनुसार सेवा सुविधा दिन्छ र काम लिन्छ। काम नगर्नेहरूलाई पन्छाउन पनि पछि पर्नु हुँदैन। यहाँले अहिलेसम्म कतिलाई राम्ररी सेवा नदिनेहरूलाई पन्छाउन सक्नु भएको छ त? थुप्रैलाई स्पष्टीकरण सोधिएको छ। हटाउन त सकिँदैन कसैलाई? हटाउन अप्ठ्यारो छ। प्रक्रियाहरू सुरु भएको छ। पहिला सुरु नै हुँदैन थियो, अहिले सुरु भएको छ र अब निकट भविष्यमै गलत गर्नेहरू, काम नगर्नेहरू, खटाएको ठाउँमा नजानेहरू, गएर पनि ढाँटछल गर्नेहरू र तोकिएको जिम्मेवारी पुरा नगर्नेहरूप्रति पूर्ण रूपमा निगरानीमा राखेको छु र उहाँहरूको समस्यालाई पनि समाधान गर्छु। नक्कली समस्याहरूलाई सुन्दा पनि सुन्दिनँ। जायज कुराहरूलाई समाधान गरेर प्रोत्साहित गर्ने र उहाँहरूको सधैँ मनोबल देश र जनताप्रति उच्च राख्ने काममा निरन्तर लागिरहेको। स्थानीय तहमा यहाँहरूले धेरै कर्मचारीहरूलाई पठाउनु भयो, तर ती निकायहरूले फिर्ता पठाए र कतिपय बेलामा तिनीहरूले माथि केन्द्रमा आएर मन्त्री या सचिवहरूलाई भेट्न खोज्दा पनि भेट पाएका छैनन्। न हाजिर हुन पाएको छ, न भेट हुन पाएको छ। यस्तो अवस्थामा पनि कतिपय अवस्थाका कर्मचारीहरू छन्। तिनीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले? कुनै ठाउँमा हाजिर नगराइएको स्थिति, पद हुँदाहुँदै हाजिर नगराइएको स्थिति छ भने त्यसलाई पठाइएको ठाउँमा हाजिर गराउनुपर्छ, अनिवार्य रूपमा गराउनुपर्छ। तर कहीँ कतै त्यहाँ चाहिँ आवश्यक अहिले छैन भन्ने उहाँहरूलाई अन्यत्र व्यवस्थापन गरेर पनि यी समस्याहरू समाधान गरिसकेको स्थिति भएकोले गर्दा दिनका दिन प्रत्येक व्यक्तिले मन्त्री नै भेट्नुपर्छ र मन्त्रीको तोक आदेशले नै सबै समस्या समाधान हुन्छ भन्ने यो बुझाइ पनि गलत हो। मन्त्रीले निर्णय गर्दा नीतिगत निर्णय गर्ने हो र त्यो नीतिगत निर्णय कहिले मन्त्री परिषदसम्म पुग्नुपर्छ, कहिले मन्त्रीकै तहमा सकिन्छ। त्यसकारणले नीतिगत निर्णय दिएर अनि प्रशासनलाई कार्यान्वयनमा लैजानको लागि दिइरहेको हुनाले गर्दा मन्त्रीसँग भेट नभए पनि काम भए पुगिगयो नि। हाम्रो यो नागरिक फ्रन्टलाइनको संवादको श्रृङ्खला जारी छ। एकैछिन छोटो ब्रेक लिन्छौँ र फेरि पुनः हामी छलफल गर्ने नै छौँ। तिमी हामी आहै एक नातामा, एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढो सबै साथमा जुडी जाऊ, जुडी जाऊ, जुडी जाऊ,
नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। हामीले माननीय मन्त्रीज्यूसँग विविध प्रश्नहरूमा हामी कुराकानी गऱ्यौँ र यति बेला हामी सामाजिक सञ्जाल मार्फत आएका जिज्ञासाहरू मन्त्रीज्यू समक्ष राख्दैछौँ। नारायण लम्सालले सोध्नु भएको छ, कृषितर्फको लोकसेवा नखुल्नुको कारण के हो र हामी कृषि पढेका विद्यार्थीहरू कहिलेसम्म अन्यलमा बस्ने मन्त्रीज्यू भनेर भन्नुहुन्छ। अहिलेको विज्ञापनमा स्वास्थ्य र कृषिको खोलिएको छैन र यो विज्ञापन लगत्तै स्वास्थ्य र कृषिको पनि विज्ञापन हुन्छ। अनि अर्को एकजना हुनुहुन्छ, उहाँले चाहिँ यो लोकसेवा पत्रिकाबाट, मन्त्रीज्यू नमस्कार, हामीले लोकसेवा आएको परीक्षाको तयारी गरिरहेका हजारौँ युवा अहिले अन्यलमा छौँ, कहिले टुङ्गो लाग्छ? हामी तपाईँको अडानलाई चालुट गर्छौँ, तर सर्वोच्च अदालतले सकेमा तपाईँको नैतिकताको रोकेको खण्डमा तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भनेर सोध्नु भएको छ। मेरो विश्वास छ संविधान त कानुन त र नेपाल सरकारको निर्णय मार्फत लोकसेवा आयोगको पनि निर्णय मार्फत विज्ञापन गरिएको हुनाले गर्दा यो मेरो विज्ञापन होइन, स्थानीय तहको विज्ञापन हो, स्थानीय तहको आवश्यकताको विज्ञापन हो। लोकसेवा आयोगले विज्ञापन जारी गरेको हो, यहाँले खाली सरकारको यसमा बाधा अड्काउ फुकाउको काम सरकारले गरिदिएको हो। त्यस कारणले मैले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत त्यो माग गएको हुनाले गर्दा स्थानीय तहहरूले मागेको गलत प्रमाणित भए, झुटो प्रमाणित भए म जे पनि सहन तयार छु। तर संविधानको व्याख्याता, कानुनको व्याख्याता सर्वोच्च अदालत भएकोले गर्दाखेरि मैले सुरुदेखि भनिरहेको छु, सबैले हामीले भन्छौँ कि लोकसेवा आयोगको निर्णय जुन गरिएको छ संवैधानिक र कानुनी रूपमा ठिक छ र यसमाथि थप यदि निर्णयको आवश्यकता भए सम्मानित अदालतले नै गर्ने भएकोले गर्दा सम्मानित अदालतको निर्णयलाई सम्मान गर्छु र संविधानको व्याख्याता म भएको भए त्यो प्रश्न उठ्थ्यो। संविधानको व्याख्याता म होइन, सरकारले खालि एउटा समन्वय मात्रै गरिदिएको, सरकारले समन्वय मात्रै। अर्को हाम्रो एकजना दर्शक उहाँहरूले पठाउनु भएको छ, महेन्द्र राज आचार्य, इन्जिनियरिङ जियोलोजीतर्फ लोकसेवा नखुल्नुको कारण के होला भनेर सोध्नु भएको छ। अहिले स्थानीय तहमा इन्जिनियरिङको जियोलोजीको चाहिँ विषयमा स्थानीय तहहरूको माग नआएको कारणले नखुलेको हो। अब विज्ञापनहरू हुँदा थप स्थानीय तह, प्रदेशको आवश्यकता र सङ्घीय सरकारको आवश्यकतामा जुन जुन विषय हुन्छ, मलाई लाग्छ सङ्घीय सरकारको विज्ञापन हुँदाखेरि जुलोजीको पनि आउँछ। त्यसकारण ती विज्ञापनहरू पछि खुल्ने नै छ भने विश्वास दिलाउन चाहन्छु। अनि हाम्रो यो कार्यक्रम हेरिरहनुभएका अर्का मित्र हुनुहुन्छ श्रीजङ राई, उहाँले के भन्नुहुन्छ भनेदेखि विज्ञापन गर्दा हरेक स्थानीय तहलाई पूर्ण मान्ने हो भने हरेक तहमा छुट्टा छुट्टै विज्ञापन गर्नुपर्छ, जुन अनुसार हरेक स्थानीय तहको लागि छुट्टा छुट्टै प्रतिस्पर्धा हुन्छ। तर अञ्चल स्तरीय विज्ञापन गरेपछि जम्मा कोटाबाट संविधान अनुसार कोटा निर्धारण गरेर विज्ञापन गर्नुपर्छ, किनकि त्यसभित्रको एउटै विज्ञापन गरियो भनेर उहाँले यसमा पनि जिज्ञासा राख्नु भएको छ। अहिलेको विज्ञापन प्रत्येक स्थानीय तहको छुट्टा छुट्टै विज्ञापन हो। अहिलेको विज्ञापन 515 स्थानीय तहको विज्ञापन हो। नेपालमा 761 सरकार छन्, एउटा सङ्घ, 7वटा प्रदेश र 753 स्थानीय तह। यी सबै इकाइहरू फरक फरक छन्, त्यसकारण फरक फरक विज्ञापन भएको हो। अब
हामी पुरानो हिसाबले एउटा मात्रै जुन बेला केन्द्रीय प्रणाली थियो र एउटा विज्ञापन केन्द्रको मात्र निक्लिन्थ्यो, त्यसरी अहिले विज्ञापन निक्लेको होइन। केन्द्रको विज्ञापन निक्लिँदा एउटा युनिट बनेर विज्ञापन निक्लिन्छ। प्रदेशको निक्लिँदा 7वटा प्रदेश छन्, जुन जुन प्रदेशले माग्छ त्यही त्यही प्रदेशको अलग अलग युनिट बनेर निक्लिन्छ। त्यसकारण अहिले हामी नयाँ अभ्यासमा सङ्घीयता मार्फत गएको हुनाले गर्दाखेरि कतिपय बुझाइमा अन्तर हो, तर पूर्ण रूपमा कानुनी र वैधानिक रूपमा अहिले लोकसेवा आयोगले निकालेको विज्ञापन अञ्चल स्तर भनेर निकालेको होइन। कार्यालय कहाँ कहाँ छन् त्यो कार्यालय मार्फत कार्यालयले भूमिका खेल्ने मात्रै हो, तर स्थानीय तहहरूको मागको आधारमा प्रदेश लोकसेवा आयोग नबनेको कारणले गर्दाखेरि अहिले केन्द्रीय लोकसेवा आयोग मार्फत फरक फरक स्थानीय तहको फरक फरक पदको विज्ञापन निक्लेको। सुरेश धामीले सोध्नु भएको छ, माननीय मन्त्रीज्यू, कर्मचारी भर्ना प्रक्रिया तत्काल टुङ्गो लगाउनु पर्यो, हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। भर्ना प्रक्रिया अहिले आवेदन जारी छ र आकर्षण पनि यति धेरै भएकोले गर्दा 2 दिनभित्र लोकसेवा आयोगले आफ्नो सफ्टवेयरको क्यापेसिटी डबल बनाउँदाखेरि पनि थेग्न नसकेपछि लोकसेवा आयोगले हिजो मात्रै 7 दिनको फेरि थप विज्ञापनको फारम भर्न पाउने व्यवस्था गरेको छ। यसैबाट थाहा हुन्छ कि युवाहरू कति उत्साहित छन् र बेरोजगारीको स्थिति के छ, शैक्षिक बेरोजगारीको स्थिति के छ। त्यस कारणले गर्दाखेरि युवाहरूको भावना र चाहना र मुलुकको आवश्यकता र त्यो पनि अनुहार हेरेर होइन, योग्यतामा प्रतिस्पर्धा गरेर अनि छनौट हुनेलाई राष्ट्र सेवकको रूपमा नियुक्त गर्ने पवित्र उद्देश्यको साथ मुलुकको मागलाई ध्यानमा राखी जुन विज्ञापन गरिएको छ त्यो विज्ञापन रोकिएको छैन र रोकिने सम्भावना पनि छैन। हाम्रो अर्को दर्शक तथा श्रोता हुनुहुन्छ नवराज होली, उहाँ सोध्नुहुन्छ, संविधानको मर्म स्थानीय सरकारको माग सङ्घीय व्यवस्थापिकाले रद्द गर्ने आदेश यो संहिताको मर्मअनुसार हो कि होइन? अनि लोकसेवा आयोग प्रतिवेदन लगायतका कुरामा समितिले निर्देशन दिनु संवैधानिक व्यवस्था हो, उसको काम कर्तव्य अधिकारमा हस्तक्षेप गरी विज्ञापन रद्द गर्नु, फलानलाई नियुक्ति गर्नु भन्ने खालको निर्देशन दिने कुरा कसरी जायज हुन सक्छ भनेर यो त मन्त्रीज्यूकै धारणासँग मिल्दोजुल्दो मैले जिज्ञासा जुन राख्नु भएको छ र यसबारेमा मैले सुरुमै बताइसकेको हुनाले गर्दाखेरि संविधान त कानुन त जायज छ, प्रक्रियागत रूपमा पनि जायज छ र जहाँ जसबाट जे गल्ती हुन्छ त्यहीबाट सुधारको आवश्यकता हुन्छ र गलत भएको अनुभूति पनि हुन्छ। अनि अर्को चाहिँ एउटा सबैको जिज्ञासा हो, यो चाहिँ जो विज्ञापनमा अहिले भाग लिइराख्नु भएको छ, हरिश पौडेलले सोध्नु भएको छ, परीक्षा हुन्छ त त्यसो भए मन्त्रीज्यू परीक्षाको तयारी गर्दा हुन्छ भनेर सोध्नुभयो। यो त सबैलाई नै सबैको जिज्ञासा हो जस्तो लाग्छ। ढुक्क भए हुन्छ, यहाँहरूको मेहनत खेर जाँदैन। र अर्को एकजना हुनुहुन्छ राजन सौगात, अहिलेको सरकारले गरेको प्रायःजसो काम किन विवादित हुँदैछ? के यो सरकारको असक्षमता प्रष्टिएको हो भनेर सोध्नु भएको छ। हरेक कुरामा सकारात्मक भन्दा नकारात्मक सोच्नेहरूको पनि कमी छैन र हरेक ठाउँमा राजनीति घुसाउने जुन प्रयास भएको छ यो दुःखदायी छ। त्यस कारणले गर्दाखेरि काम राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई नराम्रो भन्नुपर्छ। अहिले मुलुकको आवश्यकता राष्ट्र सेवकको हो, यो काम गर्नु नराम्रो हो।
वा टपक्क अनुहार हेर्दै टिप्दै ल्याएर अनि नियुक्ति दिनु राम्रो कि प्रतिस्पर्धा गरेर नेपालको इतिहासमा सम्मानित लोकसेवा आयोग संवैधानिक अङ्ग मार्फत र लिखित प्रक्रियाहरू पुर्याई योग्यतम छान्ने कुरा सरकारले गलत हो र आजै मलाई सुनाउँदै हुनुहुन्थ्यो एकजना मुख्यमन्त्रीज्यूले सडकमा आन्दोलन गर्दैछौँ नियुक्ति करारको फटाफट बाँडिदिनु भएको भए हाम्रो जोस जाँगर अझै बढ्थ्यो र लोकसेवा आयोगको विज्ञापन रद्द गराउन मद्दत पुग्थ्यो किनभने करारमा नियुक्ति गरिदिनु भएको त्यस्तो प्रणालीबाट यो मुलुकमा थाई सरकार व्यवस्थापन अस्थायी अनि योग्यताको परीक्षा दिनु नपर्ने अनुहार हेरेर मात्रै योग्यता प्रमाणित हुने र त्यही अनुहारभित्र समावेशिता बिना प्रक्रिया बिना प्रतिस्पर्धा देख्ने र समानुपातिकता पनि त्यही करारभित्र देख्ने यदि कसैले भुल गर्नुभएको छ भने त्यो भुल सरकारले गर्न चाहँदैन र अहिले यति जुन उत्साह देखिएको छ उत्साहबाट प्रतिस्पर्धाबाट छानिएकोलाई सरकारले प्रोत्साहित गरेर राष्ट्र सेवामा समर्पित गराउने नै पवित्र उद्देश्यका साथ निर्णयहरू गरेर अगाडि बढेको हो। एकजना हाम्रो श्रोता तथा दर्शकले फेसबुकबाट सोध्नु भएको छ शर्मिला थापा मगर उहाँले सोध्नु भएको छ स्थानीय निकायमा समायोजन हुने कर्मचारीलाई सेवा सुविधामा प्रोत्साहन दिन्छु भन्नुहुन्थ्यो अहिलेसम्म के दिनुभयो उहाँले सोध्नु भएको छ। अहिले यसै पटक यहाँहरूले देख्नुभयो भने तलब वृद्धि गरिएको छ स्थानीयमा पठाउँदा कतिलाई 5 वर्ष पुगेकोलाई स्तर वृद्धि गरिएको छ नभए 2 ग्रेडको व्यवस्था गरिएको छ प्रोत्साहन स्वरूपै गरिएको हो र कतिपय प्रदेशहरूले आफ्नो बजेट ल्याउँदा एक महिनाको थप तलब दिने व्यवस्था पनि गरेको छ र स्थानीय तहहरूले आफ्नो कार्यक्षेत्रभित्र प्रोत्साहन स्वरूप अलग व्यवस्था गर्न सक्ने अधिकार भएकोले गर्दाखेरि सधैँ केन्द्रले न्यूनतम घट्न दिँदैन तर अधिकतम कामको चापको आधारमा आवश्यकताको आधारमा सेवा र सुविधा दिनको निम्ति स्थानीय तहहरू स्वतन्त्र छन् प्रदेशहरू स्वतन्त्र छन् त्यसकारणले गर्दा अहिले हामी संघीयताको सुरुमा छौँ त्यसकारणले केही अप्ठ्यारो अनुभूति भइरहेको छ तर ती सबै अप्ठ्याराहरू अब समाप्त भएर जाने। अर्को एउटा जिज्ञासा चाहिँ मन्त्रीज्यू प्रायः कर्मचारीहरूले कामै गरेनन् भन्ने एउटा गुनासो सुनिन्छ तर उहाँहरू अवकाश भएपछि संवैधानिक निकायमा नियुक्ति दिने बेलामा राजदूतमा र अरू प्रतिष्ठानहरूमा नियुक्ति गर्ने बेलामा फेरि पूर्व कर्मचारी नै खोज्ने गरिन्छ यो सरकारले पूर्व कर्मचारीहरू बाहेक अरूलाई योग्य नै नभेट्या हो कि के हो मन्त्रीज्यू? सबैले कामै गरेन भने देश कसरी अगाडि बढ्यो गर्नेहरू पनि छन् र नगर्नेहरू पनि थिए हुन सक्छ त्यसकारणले गर्नेहरूबाट थप काम जिम्मेवारी दिएर प्रोत्साहित गराउने र नगर्नेहरूलाई चाहिँ बाई बाई गर्ने बिदा गर्ने सबै रिटायर भएका सबै नयाँ नियुक्ति पाएका छन् र स्वतः पाएका छन् र अनि काम गरेका राम्रो अनुभव भएका र उहाँहरूको कार्यक्षमता कार्यकुशलता राम्रो भएकाहरूलाई
प्रोत्साहित गरेर थप कामको जिम्मेवारी दिएको र मात्र कर्मचारीबाट ल्याउनुपर्छ भन्ने होइन, योग्य भन्दा योग्यबाट लिने कुरा हो। यो नेपालको कर्मचारी प्रशासनमा यहाँले कस्तो विरासत छोडेर जाने विचार गर्नुभएको छ? यहाँलाई चाहिँ भविष्यमा चाहिँ मलाई कर्मचारी प्रशासनमा अथवा सामान्य प्रशासन सञ्चालनमा चाहिँ मन्त्री लालबहादुर पण्डितबाट चाहिँ यस्तो चिज चाहिँ भयो है, यो एउटा बहुआयामिक काम भयो भन्ने त्यस्तो के छोडेर जान चाहनुहुन्छ? म अहिले पनि भन्न चाहन्छु, मैले विगतमा सामान्य प्रशासन मन्त्री हुँदा डिबिपिआर र विदेशमा गएपछि उतै हराउने अनि निजी क्षेत्रमा पनि काम गर्ने, सरकारी अफिसमा पनि एकै समयमा काम गर्ने कुराहरू थिए। त्यसमा परिवर्तन ल्याए। जनताको मन मस्तिष्कमा छ। यसपटक पनि पहिलो काम संगठन संरचना 3 तहको, दरबन्दी संरचना, त्यसपछि समायोजन पश्चात नेपालको इतिहासमा कहिले पनि यति संख्यामा विज्ञापन निक्लेको थिएन, निक्लेको छ। र अनि यी कामको साथसाथै नयाँ निजामती सेवा ऐन अहिलेको आवश्यकता अनुसार परिवर्तित सन्दर्भमा ल्याउँदैछु र यसको लगत्तै प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड पनि ल्याउँछु। साथै स्थानीय सेवाका आधार र मापदण्ड पनि ल्याएर म दिन्छु र यसको साथसाथै नयाँ उहाँहरूलाई प्रोत्साहित बनाउनको निम्ति नयाँ स्तरबाट प्रशासनिक प्रशिक्षण केन्द्र को निर्माण गरेर जनप्रतिनिधि र राष्ट्र सेवकलाई प्रशिक्षित गर्ने गरिकनको संरचना प्रदेश र सङ्घ र त्यही स्थानीय प्रदेश र सङ्घको जनप्रतिनिधि लगायत राष्ट्र सेवकलाई पनि आवश्यकता अनुसारको प्रशिक्षणको व्यवस्था मिलाउँदै अगाडि बढ्दैछु। भविष्यमा अझै थप नयाँ कुराको म खोजी गर्दैछु। पाइला माथि उक्लिँदा पाइला सार्दै जानेछु। मलाई तोकिएको दिइएको जिम्मेवारी भित्र टाउको निहुराउने गरिकन केही गरेन भन्ने यो ठाउँ भन्न सक्ने ठाउँ रहन दिने छैन। यति विश्वासको साथ अगाडि बढेको छु। सबैको तर्फबाट साथ सहयोगको अपेक्षा गरेको छु। एक्लै सबै कुरा सम्भव हुँदैन। सबैको साथ सहयोगले नै गरुङ्गो भारी पनि सहज र हलुकको साथ बोकेर अनि लक्ष्यमा पुर्याउन सकिन्छ भन्ने मेरो आत्मविश्वास छ। त्यो अनुसारै काम गर्दैछु। धेरै धन्यवाद मन्त्रीज्यू। आजको नागरिक फ्रन्टलाइनको यो कार्यक्रममा मान्य मन्त्रीज्यू सहभागी भइदिनु भयो र आफ्ना कुराहरू खुलेर राखिदिनु भयो। यहाँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो कार्यक्रम यहीँ सकिन्छ। धेरै धन्यवाद नागरिक फ्रन्टलाइनलाई मलाई बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद। हस्।